नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कामकाजमा रोक लगाउन माग गरिएको निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ यससँगै घिसिङले कामकाज गर्न पाउने भएका छन् मंगलबार साक्यको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका प्रधान न्यायाधीश र शमशेर जबराले अन्तरिम आदेश दिन अस्वीकार गरेका हुन् सर्वोच्चले मन्त्री परिषदको निर्णयका सक्कली फाइल तिन दिनभित्र झिकाएर पेश गर्न आदेश दिएको छ सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरेपछि पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्य सर्वोच्च अदालत गएका थिए चार वर्षका लागि कार्यकारी निर्देशक नियुक्त भ गरिएको भए पनि अहिले हटाएको उल्लेख गर्दै पुनर्बहालीको माग गरेका थिए सरकारले सत्ताइस साउनमा हितेन्द्र देव हटाएर कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरेको थियो साक्यलाई भने ऊर्जा आयोगको सचिव सरहको पूर्ण सदस्य नियुक्ति गर्ने निर्णय भएको थियो सर्वोच्च अदालतले निर्वाचन आयोगसँग नेकपा एकीकृत समाजवादी दल निर्माणको दर्ताको निर्णयको सकल फाइल माग गरेको छ मङ्गलबार न्यायाधीश दीपक कुमार कार्की र डाक्टर अनिल कुमार कुमार चुडालको इजलासले नेकपा एकीकृत एक समाजवादी दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णयको सकल निर्णय माग गर्ने आदेश दिएको हो यस्तै नेकपा एमाले गरेको चौधौँ संसद कारवाहीको निर्णयलाई मान्यता नदिने सभामुखको निर्णयको सकल फाइल पनि माग गर्ने आदेश दिएको छ बुधबार नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक बस्ने प्रधानमन्त्री तथा कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुधबार दिउँसो तिन बजेका लागि बैठक बोलाएका हुन् बैठक देउवाको निजी निवास बडा निलकण्ठमा बस्नेछ सरकार गठन भएको लामो समय बितिसक्दा पनि मन्त्री परिषदले अहिलेसम्म पूर्णता पाउन सकिरहेको छैन अब छिट्टै नै मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री देउवा लाग्ने जनाइएको छ आज बोलाइएको बैठकको पार्टीको बैठक वा सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने बताइएको छ देउवाले डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउने र आज नै शपथ लिने तयारी गरेका छन् मङ्गलबार सत्तापक्ष गठबन्धनका नेताहरूले खड्गालाई परराष्ट्र मन्त्री बनाउन सहमति जनाएका थिए यसैसँगै यसै गरी कङ्ग्रेसको महाधिवेशन अन्तर्गत वडा अधिवेशन हुन बाँकी जिल्लाको अधिवेशनको नयाँ मितिका बारेमा पनि आवश्यक निर्णय हुने बताइएको छ नेकपा एकीकृत एक समाजवादीको केन्द्रीय कमिटीको पहिलो बैठक बस्ने भएको छ बानेेश्वरको अर्पण पार्टी प्यालेसमा बिहान दस बजे बस्ने गरी बोलाइएको बैठक आज स्थगित भएको हो बैठकमा सातवटा एजेन्डामा छलफलका लागि समूह बनाएको छ भोलिको बैठकमा छलफलको निष्कर्ष राखिने र त्यसपछि निर्णय हुने बताइएको छ